हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यहाँ मैले आज टोमेटो स्पागेट्टी बनाएर देखाउन जाँदैछु। सजिलो र बनाउन पनि एकदमै चाँडै हुने र खान पनि मिठो हुने यो बनाउनको लागि अब सुरु गरौँ है त। यहाँ मैले 2 लिटर जति पानी बसाएर छु एउटा प्यानमा। त्यसमा मैले 1 चम्चा नुन राखेर 1 चम्चा तेल पनि राखेँ। यो हामीले चाउचाउलाई एकअर्कासँग टाँसिन नदिनको लागि तेल राखौँ। तेल राख्यो भने यो चाउचाउ यसरी टाँसिँदैन। यस्तो खाले पाउनु हुँदैन भने तपाईले अर्को खाले चाउचाउ युज गर्दा पनि हुन्छ। त्यसमा अलिकति तेल चाहिँ राख्नु होला। त्यसो गर्नाले यो एकदम एकअर्कासँग टाँसिँदैन। र मैले यसलाई यहाँ बोइल गर्न जाँदैछु। 10-12 मिनट जति हामीले यो चाउचाउलाई पाक्नको लागि छोड्दियौँ। यो स्पागेटी 10-12 मिनटमा पाकेर रेडी हुन्छ। यो बोइल गरिसकेपछि हामीले यसको पानी फाल्ने। यो लगभग पाकेर रेडी भइसक्यो। अब मैले यसको पानी यहाँ यसरी फाल्छु र यसलाई मैले यहाँ चिसो पानीले एकचोटि राम्रोसँग पखाल्छु। त्यसो गर्नाले यो चाउचाउहरू एकअर्कासँग टाँसिँदैन। चिसो पानीले राम्रोसँग पखाल्नु होला। त्यसपछि यसलाई एक साइड राखौँ र मैले अब यहाँ एउटा प्यान लिन जाँदैछु। अब यो प्यानमा मैले यहाँ 1 ठुलो चम्चा तेल राखेँ। त्यसपछि मैले यहाँ 4-5 वटा जति लसुन मसिनो सानो टुक्रा बनाएर यसमा राखेँ। मैले यो लसुनलाई गोल्डन ब्राउन हुने बेलासम्म एकछिन भुटेर चलाउँछु। र यसरी यो लसुन भुटौँ र यतिको गोल्डन ब्राउन भइसकेपछि मैले यहाँ 1 सानो चम्चा खुर्सानीको धुलो राखेँ। यो फ्लेक राखेँ मैले अघि। अब मैले यो एउटा रातो ठुलो खाले नपिरोवाला खुर्सानी मैले यसमा राखेँ। तपाईले आफ्नो स्वाद अनुसार खुर्सानी राख्नु होला। मैले भने यो पेपरिका भन्छ, यति पिरो हुँदैन यो खुर्सानी। मैले त्यो खुर्सानी पनि राखेँ र मैले यहाँ अब 1 क्यान टमाटर राखेँ। तपाईसँग क्यानको टमाटर छैन भने तपाईले लगभग 5-6 वटा जति टमाटरलाई एकचोटि हल्का बोइल गरेर त्यसलाई काटेर यसरी राखेर पकाउन सक्नुहुन्छ। यहाँ मैले 1 सानो चम्चा नुन पनि राखेँ। स्वाद अनुसार नुन राख्ने र मैले यहाँ 1 सानो चम्चा जति मरिच राखेँ। मरिच पनि आफ्नो स्वाद अनुसार राख्नु होला। यो टमाटर चाहिँ तपाईले क्यानको छैन भने अर्को होल ठुलो टमाटर लिएर त्यसलाई एकैछिन पानीमा बोइल गरेर मसिनो बनाएर काटे पनि हुन्छ। हैन भने तपाईले क्यानको युज गर्नुभए पनि हुन्छ। तर फ्रेश टमाटर लिँदा जहिले पनि स्वाद मिठो हुन्छ। र मैले यो टमाटर यसरी पाकिसक्यो। लगभग यो टमाटर एकछिन हामीले यसलाई 5-7 मिनट जस्तो पकाउनु पर्छ। ल पाकिसकेपछि मैले यहाँ अलिकति हर्ब्सहरू तपाईसँग केही छ भने राखिदिनुस्। यो मैले अलिकति बाजिल राखेँ र अघि बोइल गरेको मैले अब यो चाउचाउ राख्न जाँदैछु। यो चाउचाउ राखिसकेपछि मैले यसलाई यसरी राम्रोसँग चलाउँछु। यो सबै टमाटरको मसला राम्रोसँग मिक्स हुने गरी यसलाई चलाउँछु। र यो हेर्नु त पाकेर यो खानको लागि रेडी पनि भइसक्यो। एकदमै छिटो र पकाएर खाँदा पनि मिठो हुने मिठो स्वादमा बन्छ यो टमाटर पास्ता या टमाटर नुडल भन्नुस्। यसरी बनाएर तपाई पनि आफ्नो फ्यामिलीसँग ट्राई गर्नु होला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।